ललिता निवास जग्गा प्रकरणमा 4 पूर्व मन्त्री सहित 290 जना विरुद्ध मुद्दा दायर। 18 अर्बभन्दा बढी बिगो दाबी। गौर हत्याकाण्डको दोषीलाई कारबाहीको प्रक्रिया अगाडि बढाउन गृह मन्त्रालयले गर्यो पत्रचार। अब नेता पक्राउ पर्दै सन्दीप लामिछाने विरुद्ध मुद्दा हेर्न नभ्याइनेमा आज पनि बहस हुन सकेन। भ्रष्टाचार विरुद्ध प्रभावकारी कदम चाल्न प्रधानमन्त्रीसँग नेपाली काङ्ग्रेस रूपान्तरण अभियानको आग्रह। भ्रष्टाचारमा मुछिएका माओवादी केन्द्रका नेतालाई पनि अनुसन्धानको दायरामा ल्याउने प्रधानमन्त्री प्रचण्डको भनाई। गौर हत्याकाण्डको छानबिन कुनै पनि हालतमा नरुकिने गृहमन्त्री नारायण काजी श्रेष्ठको घोषणा। सामाजिक सद्भावना बिगार्ने माथि कारबाही गर्ने गृह मन्त्रालयको चेतावनी। गौ हत्या गर्नेलाई कारबाही नगरेको भन्दै गृहमन्त्री विरुद्ध वीरगञ्जमा प्रदर्शनमा 5 जना पक्राउ। ललिता निवास जग्गा प्रकरणमा माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको मुद्दा खुल्ला राखियो। खुल्न आएका बखत दर्ता हुने। कोशी प्रदेश सरकारलाई राप्रपाले गर्ने भयो समर्थन। राप्रपालाई सङ्केत गर्दै रविन्द्र मिश्रले लेखे, कुकुरको पुच्छर 12 वर्षमा ढुङ्ग्रोमा राखे पनि बाङ्गाको बाङ्गै। वर्तमान सरकार ठोस नीति लिएर अगाडि बढ्न नसकेको नेता झलनाथ खनालको भनाई। सरकारको राम्रो कामबाट अतालिनेहरूले माओवादी विरुद्ध भरम छरेको प्रधानमन्त्री प्रचण्डको भनाई। अर्थतन्त्र सुधारका लागि कृषि, विद्युत र पर्यटन क्षेत्रको विकास आवश्यक रहेको अध्यक्ष माधव कुमार नेपालको टिप्पणी। सरकार र सत्तारूढ दलले नै कोशी प्रदेशमा जातीय सद्भावना बिथुल्ने काम गरेका हुन् भन्दै सांसद भगवती नेउपानेको टिप्पणी। साम्प्रदायिकता मच्याउन खोज्नेहरूबाट होशियार बन्न केपी शर्मा ओलीको चेतावनी। सत्तारूढ दल गठबन्धन म्युजिकल चेयरको खेलाडी जत्तिको पनि नभएको ओलीको दाबी। एमसीसी विरुद्ध नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा सडकमा एमसीसीको कार्यालय घेराउ गर्दै। तनहुमा गाई काटेको आरोपमा 3 जना परे पक्राउ। कोशी सरकारलाई समर्थन गर्ने शर्तमा राप्रपालाई सभापति छाडेको माओवादी केन्द्रका नेता माधव सापकोटाको भनाई। काङ्ग्रेस चिर निन्द्रामा छ, बिउतिएको दिन सरकारको आयु सकिने शेरबहादुर तामाङको टिप्पणी। सांसदमा ज्ञान रसाईको प्रश्न। गाई गोरु काटेर सामाजिक सञ्जालमा प्रदर्शन गर्दा गृहमन्त्री हेरेको हेरै भए। टोपबहादुर रायमाझी निलम्बनको 2 महिनापछि पाए सांसदले जानकारी। प्रतिनिधि सभा अन्तर्गतका 10 समितिका सभापतिमा 11 जनाको उम्मेदवारी। र एसिया कपमा नेपालको प्रतिद्वन्दी पाकिस्तानले पायो विश्व क्रिकेटमा पहिलो वरियता। बजार अनुगमनमा सुनिता ढङ्गोलको कडाई। ढुसी परेको कोक बेच्नेलाई 1,50,000 जरिमाना। सेयर बजारमा निकै ठुलो गिरावट। कारोबार रकममा पनि घट्यो। माओवादी र राप्रपा बीच लेनदेन। कोशीमा गठबन्धनलाई सघाउने, केन्द्रमा संसदीय समितिको सभापतिमा सघाउने। राष्ट्रपति विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आउन चाहे वेलकम छ भन्दै केपी शर्मा ओलीको स्वागत। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझी आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन ललिता निवास जग्गा प्रकरणमा 4 पूर्व मन्त्री सहित 290 जना विरुद्ध अदालतमा मुद्दा दायर भएको छ। आइतबार काठमाडौँ जिल्ला अदालतमा दायर गरिएको कृत्य सम्बन्धी मुद्दामा 290 जनालाई प्रतिवादी बनाएर मुद्दा दर्ता गरिएको हो। 52 जनाबाट जग्गा जफत गर्न माग दाबी गरिएको अधिवक्ता कीर्ति शर्माले जानकारी दिएका हुन्। उनले भने अनुसन्धानले लामो समय लगाएर ठोस निर्णय लिएको छ। ललिता निवास जग्गा प्रकरणमा जो आबद्ध छन्, जसले निर्णय गरेका थिए, ती निर्णयकर्ता जसले सरकारी जग्गालाई निजी जग्गा भनेर देखाएका थिए। यो जग्गा प्रकरणको विवादको विषयलाई लिएर आज अभियोजन पक्षले अभियोग पत्र काठमाडौँ जिल्ला अदालतमा दायर गरेको छ। पूर्व उप प्रधानमन्त्री एवं काङ्ग्रेसका नेता विजय कुमार गक्सेदार, पूर्व मन्त्री चन्द्रदेव जोशी, डम्बरबहादुर श्रेष्ठ, सञ्जय कुमार शाह उक्त मुद्दामा 18 अर्बमाथि बिगो दाबी गरिएको छ। उनीहरूमाथि कृत्यको अभियोजन भने छैन, तर कृत्य कामबाट जोडिएको जग्गा किनेकाले त्यो जग्गा
शपथ गर्ने प्रयोजनका लागि प्रतिवादी बनाइएको छ। सिआइबीले सरकारी कृत्य र सङ्गठित अपराधमा अनुसन्धान गरे तापनि सरकारी वकिल कार्यालयले सरकारी कृत्यमा मात्र मुद्दा दायर गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता गौर घटनामा दोषी देखिएका माथि कारबाही प्रक्रिया अगाडि बढाउन गृह मन्त्रालयले सम्बन्धित निकायलाई पत्रचार गरेको छ। यो सँगै जसपाका नेता उपेन्द्र यादव पक्राउ पर्ने खबर प्राप्त भएको छ। गौर घटनामा देखिएका दोषीमाथि कारबाहीको माग गर्दै पीडितहरू आन्दोलन गर्दै आएका थिए। 17 वर्ष अगाडि चैत्र 7 गते रौतहटको गौड राइस मिलमा तत्कालीन मधेसी जनअधिकार फोरम र माओवादी केन्द्रको बीचमा भएको झडपमा 27 जना माओवादी नेता तथा कार्यकर्ता को ज्यान गएको थियो। कारबाहीको लागि सरकारमाथि दबाव बढाएपछि साउन 23 गते गौर हत्याकाण्ड पीडित सङ्घर्ष समिति र गृह मन्त्रालय बीच 5 बुँदे सम्झौता भएको थियो। सोही सम्झौता कारबाहीको प्रक्रिया अगाडि बढाइएको गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। उनले भने सङ्घर्ष समिति र गृह मन्त्रालय बीच भएको सम्झौता अनुसार कार्यलाई अगाडि बढाउन हाम्रो तर्फबाट पत्र पठाइसकेका छौँ। त्यसको आधारमा अनुसन्धान र कारबाही प्रक्रिया अगाडि बढ्छ। घटनामा परि घाइते भएकाहरूलाई उपचार गर्ने व्यवस्था मिलाउन स्वास्थ्य मन्त्रालय र आर्थिक सहयोगका लागि प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा पत्र पठाउने काम भएको उनले जनाएका छन्। घटनाको विषयमा त्यस समयमा दर्ता भएका जायरीलाई समेत छानबिन र अनुसन्धान गरी तथ्य प्रमाणको आधारमा दोषीलाई कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाउने सहमति भए अनुसार गृह मन्त्रालय प्रक्रिया अगाडि बढाएको जानकारी प्राप्त भएको छ। अनुसन्धान गृह मन्त्रालयले गर्ने होइन, यसका लागि छुट्टै संरचना छ। सो संरचनालाई पत्रचार गरिसकेका छौँ। प्रवक्ता भट्टराईले भने सम्बन्धित निकायले यसबारे छानबिन गरेपछि थप प्रक्रिया अगाडि बढाइनेछ। उनले भने पछिल्लो समय काङ्ग्रेसका सांसद सुनिल शर्मा पक्राउ पर्नु, काङ्ग्रेसका नेता विजय कुमार गक्सीदार पक्राउ पर्नु, पुर्जी काट्नु, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईसँग पनि सिआइबीले बयान लिनु जस्ता घटनाले राजनीतिक उथलपुथल भएको छ। यता गौर घटनाका कारण जसपाका अध्यक्ष उपेन्द्र यादवले पनि सरकारप्रति असन्तुष्टि जनाएका छन्। उनले उच्च स्तरीय छानबिन आयोगको माग गरिरहेका छन् भने स्रोतले भनेको छ राजनीतिक दबावका कारण गौर घटनाको फाइल तत्काल अगाडि बढ्ने देखिँदैन। तर माओवादी केन्द्रका नेताहरू तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री नारायण काजी श्रेष्ठले अगाडि बढाउने कोसिस गरिरहेका छन्। राजनीतिक वातावरण शान्त भएपछि त्यसलाई पुनः अगाडि बढाउने समेत बताइएको छ। राजनीतिक दबावका कारण उपेन्द्र यादवको फाइल अहिले पेन्डिङमा राखेको स्रोतले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता सन्दीप लामिछाने विरुद्धको मुद्दा हेर्न नभ्याइनेमा भएको छ। आज पनि बहस हुन नसकेको अवस्था रहेको हो। क्रिकेट खेलाडी सन्दीप लामिछाने विरुद्धको मुद्दाको सुनवाई आइतबार हुन सकेन। लेग स्पिनर सन्दीप लामिछाने विरुद्ध मुद्दा हेर्न नभ्याइनेमा राखिएको हो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रकाश प्रसाद पण्डितको इजलासमा सुनवाई तय भए तापनि लामिछानेको मुद्दा हेर्न नभ्याइनेमा राखिएको हो। न्यायाधीश पण्डितको इजलासमा 5औं नम्बरमा सन्दीप लामिछाने विरुद्धको मुद्दा पेशी चढाइएको थियो। सन्दीप विरुद्ध जबरजस्ती करणीको अभियोग लागेको छ। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल नेपाली काङ्ग्रेसको रूपान्तरण अभियान समूहले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्दै भ्रष्टाचारीलाई कारबाही गर्न आग्रह गरेको छ। बालुवाटारमा पुगी प्रधानमन्त्रीसँग भेट गर्दै उनीहरूले भ्रष्टाचारका विषयमा गम्भीर भएर कदम चाल्न ध्यान आकर्षण गरेको नेता भूपेन्द्र सिंहले जानकारी दिएका छन्। अभियानकर्ताहरूले भ्रष्टाचारको मुद्दामा शून्य सहनशीलता अपनाई ललिता निवास काण्ड, भुटानी शरणार्थी प्रकरण काण्ड, सुन काण्ड, जातीय द्वन्द्व तथा सामाजिक सद्भाव भड्काउने लगायतका संविधान विपरीत हुने र राष्ट्रको बेइज्जत गराउने खाले सबै मुद्दामा बलियो रूपमा आफूलाई उभ्याई उचित छानबिनद्वारा सत्य तथ्य बाहिरले जनता माझ एउटा बलियो सरकार रहेको महसुस गराउन आह्वान गरेका हुन्। प्रधानमन्त्रीसँग भेटेपछि शाहले भने सोही अवसरमा सम्माननीय प्रधानमन्त्रीज्यूले यी सबै मुद्दामा आफू गम्भीर ढङ्गले प्रस्तुत हुने र यसलाई निचोडमा पुरै छाड्ने प्रतिबद्धता व्यक्त गर्नुभएको समेत जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारमा मुछिएका माओवादी केन्द्रकै नेता भए पनि अनुसन्धानको दायरामा ल्याउने बताएका हुन्। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार अनियमितताका
प्रकरणमा मुछिएका सबैलाई अनुसन्धानको दायरामा ल्याउने समेत घोषणा गरेका छन्। काङ्ग्रेसको रूपान्तरण अभियानका अगुवासँग आइतबार बिहान कुराकानी गर्दै प्रधानमन्त्री प्रचण्डले आफूले अनुहार नहेरे कुनै पनि प्रकरणमा मुछिएका सबैलाई अनुसन्धानको दायरामा ल्याउने प्रतिबद्धता समेत जनाएको जानकारी प्राप्त भएको छ। सुन तस्करी प्रकरणमा माओवादी केन्द्रकै कृष्ण बहादुर महरा र उनका छोराको नाम मुछिएका बेला माओवादी अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले आफ्नै दलका नेता भए पनि अनुसन्धानको दायरामा ल्याउने बताएका हुन्। यसका लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB लाई निर्देशन दिएको जानकारी दिएका प्रधानमन्त्री प्रचण्डले तथ्य र प्रमाणको आधारमा सबैमाथि कारबाही हुने समेत उनले घोषणा गरेका छन्। दर्शकबिन यसैबीच गौर हत्याकाण्डको छानबिन नरोकिने भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठले पनि घोषणा गरेका छन्। दर्शक महानुभावहरू पछिल्लो समय उपेन्द्र यादवलाई पक्राउ गर्ने योजनासहित यस्तो घोषणा गरेको हुन सक्ने बताइएको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले गौर हत्याकाण्ड प्रकरणमा पीडितसँग गरिएको सहमति अनुसार छानबिन गरी दोषीलाई कारबाही हुने बताएका छन्। आइतबार वीरगञ्जमा प्रेस सेन्टर नेपाल प्रसाले आयोजना गरेको पत्रकार सम्मेलनमा सञ्चारकर्मीहरूको प्रश्नमा जवाब दिँदै गृहमन्त्री श्रेष्ठले यस्तो बताएका हुन्। उनले भने पीडित पक्षसँग सरकारले गरेको 5 बुँदे सहमति उल्लेख भए अनुसार घटनाका बेलामा परेका जाहेरी समेतको आधारमा बनाएर समग्र छानबिन गरी दोषी देखिएकाहरूलाई नेता होस् जसलाई पनि कारबाहीको दायरामा ल्याएर सम्बन्धित निकायले यो प्रकरणलाई निष्कर्षमा पुर्याउने घोषणा गरेका हुन्। यसैबीचमा गृहमन्त्री नारायण काजी श्रेष्ठले सामाजिक सद्भाव बिगार्नेमाथि पनि कारबाही गर्ने चेतावनी दिएका छन्। उनले भने जातीय र धार्मिक सहिष्णुता कायम राख्न सँगसँगै आग्रह गरेका छन्। प्रेस सेन्टर नेपाल प्रसाले आज आयोजना गरेको पत्रकार सम्मेलनमा उनले बहुजातीय बहुभाषिक तथा सांस्कृतिक विशेषता युक्त नेपालको पहिचान भएकाले एकतालाई कायम राख्न सबैसँग आग्रह गरेका छन्। धर्म सांस्कृतिक र परम्परा एक अर्काको आस्था भावना तथा परम्पराप्रति असहिष्णु सामाजिक सद्भाव र राष्ट्रिय एकताको पक्षमा उभिन सबैसँग आग्रह गर्दै गृहमन्त्री श्रेष्ठले सामाजिक सद्भाव बिगार्ने र एकता भत्काउने माथि सरकारले संविधान तथा कानुन बमोजिम कारबाही गर्ने समेत उनले चेतावनी दिएका छन्। भ्रष्टाचारको अन्त्य गरी मुलुकमा सुशासन कायम गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख गर्दै उनले सुन तस्करी प्रकरण र ललिता निवास जग्गा प्रकरणलाई अन्तिम निष्कर्षमा पुर्याउन दोषीलाई कानुनी कठघरामा पुर्याउनु पर्ने दृढता समेत व्यक्त गरेका छन्। दर्शक महानुभावहरू यसैबीच यता गौ हत्या गर्नेलाई कारबाही नगरेको भन्दै गृहमन्त्री विरुद्ध वीरगञ्जमा प्रदर्शन भएको छ। 5 जना पक्राउ परेका छन्। वीरगञ्जमा आइतबार सरकार र गृहमन्त्री नारायण काजी श्रेष्ठ विरुद्ध युवाहरूको एक समूहले प्रदर्शन गरेको छ। धरानमा गौ हत्या गर्नेलाई कारबाही गर्न ढिलाइ गरेको भन्दै वीरगञ्जका युवाहरूले सरकार र गृहमन्त्री श्रेष्ठ विरुद्ध नाराबाजी गर्दै प्रदर्शन गरेका हुन्। वीरगञ्जमा जिल्ला प्रशासन कार्यालय पर्साको नवनिर्मित भवनको उद्घाटन गर्न आइतबार बिहान गृहमन्त्री नारायण काजी श्रेष्ठ कार्यक्रम स्थल पुगेकै बेला युवाहरूले प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले गौ हत्या गर्नेलाई फाँसी दे, गृहमन्त्री मुर्दाबाद, गृहमन्त्री राजीनामा दे लगायतका नारा समेत लगाएका थिए। त्यस क्रममा प्रदर्शनमा सहभागी 5 जना युवाहरूलाई प्रहरीले नियन्त्रणमा पनि लिएको छ। पक्राउ पर्नेहरूमा वीरगञ्जका रहेको जानकारी प्राप्त भएको छ। उनीहरूलाई जिल्ला प्रहरी कार्यालय पर्सामा राखिएर अनुसन्धान भइरहेको पर्सा प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक गिरीले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता सरकारी वकिल कार्यालयले बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा पूर्व प्रधानमन्त्री द्वै माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई अनुसन्धानमा खुल्न आएका बखत मुद्दा गर्ने गरी प्रतिवेदन नबनाएको दावी गरेको छ। जिल्ला न्यायाधिवक्ता महेश प्रसाद खत्रीले पछि थप अनुसन्धानले खुलिएका बखत पेश गर्ने भनेर प्रतिवादी नबनाइएको बताएका छन्। पूर्व प्रधानमन्त्रीहरू, पूर्व मन्त्री र अन्य प्रतिवादी नभएकाहरूको हकमा मुद्दा खुल्ला राखिएको छ, खत्रीले बताएका छन्। पूर्व प्रधानमन्त्री द्वयलाई अनुसन्धानको दायरामा नलिएको भन्दै व्यापक आलोचना भएपछि CIBले अन्तिम समयमा उनीहरूको घरमै पुगेर बयान कागज गरेको थियो। CIBले दुवैजना नेता माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई प्रतिवादी बनाउन समेत सिफारिस गरेको थिएन। प्रकरणमा 4 पूर्व मन्त्री तथा बाहलवाला सञ्चार सचिव कृष्ण बहादुर राउत समेत गरी 290 जनालाई प्रतिवादी बनाइएको छ। काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरिएको बताइएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता कोशी प्रदेश सरकारलाई राप्रपाले समर्थन गर्ने भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले कोशी प्रदेश सरकारलाई समर्थन गर्ने जनाएको छ। आइतबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित सत्तापक्ष र राप्रपाका नेताहरूबीच भएको छलफलमा राप्रपा कोशी प्रदेश सरकारलाई समर्थन गर्न सहमति भएको हो। सत्तारूढ दल गठबन्धनबाट मुख्यमन्त्री बनेका उद्धव थापा नेतृत्वको कोशी प्रदेश सरकारलाई समर्थन गर्ने भएपछि राप्रपाले प्रतिनिधि सभा अन्तर्गतको एउटा समितिको नेतृत्व पाएको छ। प्रधानमन्त्री प्रचण्डले आफ्नो दल माओवादी केन्द्रको भागमा परेको पूर्वाधार विकास समिति राप्रपालाई दिएका छन्। कोशी प्रदेश सरकार गठनमा सत्ता गठबन्धनलाई सहयोग गर्ने सहमतिपछि पूर्वाधार समिति राप्रपालाई दिने सहमति भएको माओवादी केन्द्रका सांसद माधव सापकोटाले जानकारी दिएका छन्। सापकोटाले भने कोशी प्रदेशमा राप्रपा सत्ता गठबन्धनलाई सहयोग गर्न तयार भएपछि प्रतिनिधि सभाको एउटा सभापति दिन सत्तारूढ दल गठबन्धन सहमत भएको छ। राप्रपाले उक्त समितिको सभापतिमा सांसद दीपक सिंहलाई उम्मेद्वार बनाएको छ। सांसद सिंहको प्रस्तावक माओवादी केन्द्रका सांसद माधव सापकोटा आफै बसेका छन्। यसअघि संसदीय समितिको भागभण्डा हुँदा विकास समितिको सभापति माओवादी केन्द्रको भागमा परेको थियो। माओवादी केन्द्रले उक्त समिति सभापतिमा सापकोटालाई उम्मेद्वार बनाउने निर्णय गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, तर यता राप्रपालाई सङ्केत गर्दै रविन्द्र मिश्रले कुकुरको पुच्छर 12 वर्षसम्म ढुङ्गामा राखे तापनि बाङ्गाको बाङ्गै हुने बताएका छन्। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले आफ्नै पार्टीतिर सङ्केत गर्दै कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि बाङ्गाको बाङ्गै हुने टिप्पणी गरेका छन्। कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि बाङ्गाको बाङ्गै, थोरै अपवादलाई छोडेर केही सुध्रिनेवाला छैनन्, कोही सुध्रिनेवाला छैनन् उनले भने सामाजिक सञ्जालमा लेखेका छन्। आइतबार राप्रपा सत्तारूढ दल गठबन्धनसँग सहमति गर्दै पूर्वाधार विकास समितिको सभापतिका लागि उम्मेदवारी दर्ता गराएको छ। त्यसका लागि पार्टीले कोशी प्रदेशमा सत्ता गठबन्धनलाई सघाउने सहमति भएको नेताहरूले बताएका छन्। सहमतिपछि सो समितिको सभापतिका लागि उम्मेदवारी दिने तय गरिएका माओवादी केन्द्रका सांसद माधव सापकोटा पछि हटेका छन्। राप्रपाका तर्फबाट दीपक सिंहले उम्मेदवारी दर्ता गराउने भएपछि सत्तारूढ दल गठबन्धनले दर्शक महानुभावहरू समर्थन गर्ने जानकारी प्राप्त भएको हो। दर्शकबिन यसैबीच यता वर्तमान सरकार ठोस नीति लिएर अगाडि बढ्न नसकेको झलनाथ खनालले आरोप लगाएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेता झलनाथ खनालले वर्तमान सरकार विकासको ठोस नीति लिएर अगाडि बढ्न नसकेको आरोप लगाएका छन्। आइतबार काठमाडौँमा आयोजित समाजवादी प्रेस सङ्गठन नेपाल दोस्रो स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले सरकारले ल्याएको बजेट नीति तथा कार्यक्रम परम्परागत विधिबाट नै ल्याएको र जनताको आवश्यकताको आधारमा अगाडि बढ्न नसकेको उनले बताएका छन्। सरकार देशका उत्पादन र कृषिलाई अगाडि बढाउने कुनै ठोस नीति लिएर अगाडि बढ्न नसकेको भन्दै उनले हिजोकै नव उदारवादी चिन्तनको धरातलबाट दौडिरहेको टिप्पणी समेत गरेका छन्। उनले भने मानिसको जीवन झन सङ्कटमा पर्दै गएको छ। देशका उत्पादनलाई कसरी बढाउने, कृषिलाई कसरी अगाडि बढाउने यो कुरामा सरकारले कुनै ठोस नीति लिएर अगाडि बढ्न सकेको छैन, परम्परागत विधिमा नै छ। उनले भने अहिलेका जुन नीति र कार्यक्रम छन्, बजेटहरू आएका छन्, नयाँ केही देखिन्न, हिजोकै नव उदारवादी चिन्तन नै हो, कसैको धरातलबाट नै सरकार दौडिरहेको छ उनले बताएका छन्। उनले जनताले कुनै पनि पार्टीलाई विश्वास गर्न नसक्ने अवस्था भएको भन्दै देशमा राजनीतिक अस्थिरताको चक्र सुरु भएकाले जनतामा अविश्वास प्रकट गरेको र यो सरकार कामै नलाग्दो सरकार भएको उनले बताएका छन्। त्यसको जवाबमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको राम्रो कामबाट अतालिनेहरूले माओवादी विरुद्धमा भरम छरेको बताएका हुन्। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले गरेका राम्रा कामहरूबाट अतालिएकाहरूले पार्टी सरकार र गठबन्धन विरुद्ध भ्रम छरिरहेको समेत उनले टिप्पणी गरेका छन्। नेकपा माओवादी केन्द्र निकट नेपाल बुद्धिजीवी सङ्गठनले तेस्रो पूर्ण बैठकमा प्रधानमन्त्री प्रचण्डले सरकारका काम कारबाहीबाट विक्षिप्त भएकाहरूले भ्रम छर्न थालेको बताउँदै सकारात्मक कामलाई अझै प्रभावकारी रूपमा अगाडि बढाउन उनले आग्रह गरेका छन्। त्यसलाई चिर्न बुद्धिजीवी सङ्गठनले भूमिका खेल्नुपर्ने भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आग्रह गरेका हुन्। प्रधानमन्त्रीले बुद्धिजीवी समाज सुधारक र अगुवा भएकाले सरकारले गरेका काम कारबाहीहरूलाई जनताका बीच लैजान र सकारात्मक प्रचार गर्न समेत उनले आग्रह गरेका हुन्। दर्शकबिन यसैबीच यता सरकार र सत्तारूढ दलले नै कोशी प्रदेशमा जातीय सद्भाव बिथोल्ने काम गरेको सांसद भगवती नेउपानेले बताएका हुन्।
दर्शकबिन राष्ट्रिय सभामा नेकपा एमाले सांसद भगवती नेउपानेले कोशी प्रदेशमा जातीय सद्भाव बिथोल्न सरकार र सत्तारूढ दल गठबन्धन संलग्न रहेको आरोप लगाएका छन्। यसैबीच आइतबार राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर बोल्ने नेउपानेले सत्तारूढ दल गठबन्धनले जातीय सद्भावमा खलल पुर्याउने खालका गतिविधिहरू गरिरहेको आरोप लगाएकै हुन्। तत्काल त्यस्ता गतिविधि नगर्न र नियन्त्रण गर्न उनले सरकारले गम्भीर ध्यान आकर्षण गराएका छन्। आज कोशीमा पहिचानको नाममा जातीय सद्भावमा खलल पुग्ने गरी गतिविधिहरू रहेका छन्, त्यसलाई उस्काउने र गठबन्धनबाटै भइरहेको छ। नेउपानेले भने जातीय सद्भाव कायम गर्दा भन्दा त्यसलाई उकास्ने र अराजकतातिर लैजाने खालको परिस्थितिहरू आज गठबन्धनबाट सरकारबाट त्यस्ता खालको गतिविधिहरू भइरहेका छन्। बहुजात बहुधर्म बहुसंस्कृतित नेपालको पहिचान भए तापनि त्यसमा खलल पुर्याउने काम सत्तारूढ दल गठबन्धनबाटै हुनु मुलुकको लागि दुर्भाग्य भएको उनको भनाइरहेको छ। जनताका बीचमा लडाएर मुलुकलाई अराजकतातिर धक्कल्ने काम कसैले पनि गर्न नहुने उनको भनाइरहेको छ। दर्शकबिन यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ दल गठबन्धन भनेको म्युजिकल चेयरको खेलाडी जतिको पनि नभएको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धनका दलहरू म्युजिकल चेयरका खेलाडी जतिको पनि नभएको टिप्पणी गरेका हुन्। आइतबार विराटनगरमा नेकपा एमाले कोशी प्रदेश कमिटीको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो बताएका हुन्। यिनीहरू म्युजिकल चेयरका खेलाडीहरू भन्दा माथि होइनन्। अध्यक्ष ओलीले भने यिनीहरूले काम गर्दैनन्। म्युजिकल चेयरमा जस्तो कुदेर झ्याप बसेपछि विजेता घोषित गरिहाल्ने र विजेता भए भनेर हात उठाउने काम मात्र यिनीहरूले गर्छन्, ओलीले बताएका हुन्। उनले भने जो बलियो छ त्यो गएर बस्ने भन्ने त म्युजिकल चेयरमा पनि हुँदैन। यिनीहरू म्युजिकल चेयरका खेलाडी जतिको पनि भएनन् भने उनले भने कोशी प्रदेशमा मुख्यमन्त्रीले लिएको विश्वासको मतको प्रशंसा निकाल्दै समय गुज्रिएपछि दिँदै नदिएको मत सच्याउने भनेर सभाध्यक्षलाई मतदान गराई तमासा देखाएको समेत उनले आरोप लगाएका छन्। गठबन्धनको ध्यान सत्ता कब्जा गर्ने र नेकपा एमालेलाई कमजोर बनाउनेतिर मात्रै रहेको उनको टिप्पणी रहेको छ। संविधान विपरीत होस् कि कानुन विपरीत होस्, जसरी पनि सत्ता कब्जा गर्ने र एमालेलाई कमजोर पार्ने रणनीति अहिलेको गठबन्धनको रहेको केपी शर्मा ओलीले बताएका छन्। संविधान विरुद्ध र लोकतन्त्र विरुद्ध बलमिचाइ गरेर सरकार बनाउने अभ्यास कोशी प्रदेशबाट सुरु भएको अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। यसैबीच संविधानले सभामुख निष्पक्ष र तटस्थ हुन्छ भनेको भएपा पनि गठबन्धनले दलको सदस्यको हैसियतमा राखेर हस्ताक्षर गराउँछ। अध्यक्ष ओलीले भने अदालतले सरकार गठन नै अवैधानिक भयो भन्दा कति साह्रो घृणित खेल खेल्ने भन्ने उदाहरण कोशी प्रदेशबाट सुरु गरेका छन् उनले बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकारले जातीय द्वन्द्व मच्याउन खोजेको पनि आरोप लगाएका हुन्। कोशी प्रदेश नामाङ्करणको विषय निकाल्दै केपी शर्मा ओलीले अहिलेकै सत्तारूढ दल गठबन्धनका कार्यकर्ताहरूले ढुङ्गा मुर्दा गर्दै बाहिर निस्किएको बताएका छन्। उनले कोशी नामका पक्षमा मतदान गर्ने सबैलाई धन्यवाद दिएका छन्। म 4 जना नेकपा यसका बाहेक सबै सांसदलाई धन्यवाद भन्छु। ओलीले भने तर माओवादीले दोहोरो चरित्र देखायो, त्यसबाट गल्ती गरिएछ कि भन्ने भएको छ भने हामी साथ दिन तयार छौँ बताएका छन्। सभामुखलाई राजीनामा गराएर मन्त्री बनाउने जस्तो जात्रा दुनियाँमा कहीँ नभएको समेत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। पहिला आफूहरू संविधान अनुसार चल्न, संविधान मिच्यो भनेर स्याल हुँया गर्नेहरू अहिले चुइक्क पनि नबोलेको ओलीको असन्तुष्ट रहेको छ। दर्शकबिन यसैबीच यता एमसीसी विरुद्ध नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा सडकमा आउने भएको छ र एमसीसीको कार्यालय घेराउ गर्दैछ। नेत्रविक्रम चन्द विप्लव नेकपाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी कार्यान्वयन विरुद्ध आज देशव्यापी प्रदर्शन गरेको छ। सांसदबाट व्याख्यात्मक टिप्पणी सहितको 12 बुँदे सम्झौता सम्बन्धमा समेत अमेरिकाले आधिकारिक धारणा सार्वजनिक नगरेको भन्दै नेकपाले देशव्यापी विरोध प्रदर्शन गर्न लागेको हो। एमसीसी परियोजना राष्ट्रघाती भएको निष्कर्ष निकाल्दै उसले भदौ 5 गते चरणबद्ध रूपमा आन्दोलन घोषणा गरेको थियो। 12 बुँदे सम्झौताको सम्बन्धमा अमेरिकाले आफ्नो धारणा सार्वजनिक नगरेसम्म नेपालमा एमसीसी कार्यान्वयन हुन नदिने उनले चेतावनी दिएको हो। एमसीसी राष्ट्रघाती छ, सांसदले व्याख्यात्मक टिप्पणी सहित एमसीसी कार्यान्वयन गर्ने भनेर 12 बुँदे सम्झौता पारित गरेको छ। 2 वर्ष बित्न लाग्दा समेत अमेरिकाले कुनै धारणा सार्वजनिक गरेको छैन। नेकपाका नेता अनिल शर्मा विरहीले भने कम्तीमा पनि 12 बुँदे सम्झौता कार्यान्वयन गर्ने सम्बन्धमा अमेरिकाको आधिकारिक धारणा नआएसम्म
कार्यान्वयन हुन नदिने उनले चेतावनी दिएका छन्। विरहीले बिहिबार 11 बजे एसिए नेपालको कार्यालय घेराउ गर्ने समेत जानकारी दिँदै घेराउ गरेका हुन्। 77 जिल्लामा सदरमुकाममा विरोध प्रदर्शन गर्ने कार्यक्रम रहेको, सोमबार यसै विषयमा अन्तर्क्रिया कार्यक्रम समेत रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता तनहुँमा गाई काटेको आरोपमा 3 जना पक्राउ परेका छन्। शुक्ला गण्डकी नगरपालिका 6 कमलभोट बस्ने 29 वर्षीय रमेश नेपाली समेत र 3 जनालाई गाई काटेको अभियोगमा शनिबार साँझ प्रहरीले पक्राउ गरेको छ। नेपालीले आफ्नै घरमा पाल्दै आएको गाईलाई बिरामी बारीमा लगी काट्दै गरेको सूचनाको आधारमा इलाका प्रहरी कार्यालय बेल चौताराबाट खटिएको प्रहरीले गाई काट्दै गरेको अवस्थामा फेला परी उनीहरूलाई नियन्त्रणमा लिएको हो। घटनाका सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यति बेला गाई काट्ने सम्बन्धमा धरानमा निकै ठुलो विटण्ड मचिएको छ। हिन्दू र अर्को पक्षसँग निकै आन्दोलन तथा लडाईँको स्थिति समेत, झडपको स्थिति समेत भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सांसदमा नेता ज्ञानेन्द्र साईले गाई काट्ने गोरु काट्नेहरूलाई सामाजिक सञ्जालमा प्रदर्शन गर्दा पनि गृहमन्त्री रमिता हेरेर बस्ने भन्दै प्रश्न गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र बहादुर साईले गाई गोरु काटेर खाएको भिडियो सामाजिक सञ्जालमा पोस्ट गर्नेहरूमाथि कानुनी कारबाहीको माग गरेका छन्। उनले वैदिक सनातन मान्ने 13% जनसङ्ख्याको आस्थामाथि खेलबाड गर्न नपाइने बताएका छन्। हिजो सांसदको बैठकमा बोल्दै साईले संविधान र कानुनको उल्लङ्घन गर्दै खुलमखुला गौहत्या भएको विषयमा गृहमन्त्रीमाथि प्रश्न उठाएका छन्। दर्शक पनि यसैबीच यता प्रतिनिधि सभा अन्तर्गतका 10 समितिका सभापतिमा 11 जनाको उम्मेदवारी परेको छ। प्रतिनिधि सभा अन्तर्गतका विभिन्न 10 विषयगत समितिको सभापति पदको निर्वाचनको लागि उम्मेदवारी मनोनयन दर्ता भएको छ। समितिको सभापतिका लागि नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी र जनमत पार्टीका तर्फबाट आज उम्मेदवारी दर्ता भएको सङ्घीय संसद सचिवालयले जानकारी दिएको छ। 10 मध्ये 9 समितिको सभापतिमा एकल उम्मेदवारी परेको छ भने उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापतिमा 2 जनाको उम्मेदवारी परेको छ। अर्थ समितिको सभापतिमा नेपाली काङ्ग्रेसका सन्तोष चालिसे, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सभापतिमा जनता समाजवादी पार्टीका राजकिशोर यादव, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापतिमा जनमतका अब्दुल खान र राष्ट्रपाका गणेश पराजुलीको रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाकी पत्नी आर्जु राणा देउबाले पनि आफ्नो उम्मेदवारी दिएको खबर प्राप्त भएको छ। दर्शक पनि यसैबीच यता एसिया कपमा नेपालको प्रतिद्वन्दी पाकिस्तानले विश्व क्रिकेटमा पहिलो वरियता पाएको छ। 3 दिनपछि सुरु हुने एसिया कप क्रिकेट प्रतियोगितामा पाकिस्तान पहिलो वरियता प्राप्त राष्ट्रको रूपमा सहभागी हुने भएको छ। अफगानिस्तान विरुद्धको श्रृङ्खला 3-0ले जितेपछि पाकिस्तान एक दिवसीय क्रिकेटमा पहिलो वरियता प्राप्त राष्ट्र बनेको छ। एसिया कप क्रिकेटको 16औं संस्करण अन्तर्गत अगस्त 30 गतेदेखि सेप्टेम्बर 27 तारिकसम्म पाकिस्तान र श्रीलङ्कामा आयोजना हुँदैछ। प्रतियोगिताको उद्घाटन खेल आगामी बुधबार पाकिस्तान र नेपाल बीच मुल्तानमा खेलिने भएको छ। एसिया कपमा नेपालको यो पहिलो सहभागिता हो। अफगानिस्तान विरुद्धको एक दिवसीय श्रृङ्खलाको अन्तिम खेलमा पाकिस्तान 59 रनले विजय भएको हो। पहिलो ब्याटिङ गरेको पाकिस्तानले निर्धारित ओभरमा 8 विकेट गुमाएर 268 रन बनाएको थियो भने जवाफी ब्याटिङमा ओर्लिएको अफगानिस्तानले 48.4 ओभरमा अल आउट हुनु अघि 209 रन मात्र बनाएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, नेपाल क्रिकेट टिम पर्सि पाकिस्तानसँग पहिलो पटक खेल्दैछ। नेपाल क्रिकेट टिमलाई दर्शक महानुभावहरू हाम्रो टिमबाट धेरै धेरै शुभकामना छ। दर्शक पनि यसैबीच यता बजार अनुगमनमा सुनिता डङ्गोलको कडाई रहेको छ। ढुसी परेको कोक बेच्नेलाई 1,50,000 जरिवाना गरिएको छ। काठमाडौँ महानगरपालिकाले पछिल्लो समय बजार अनुगमन बढाएको छ। ढुसी परेको कोका कोला भेटिएपछि महानगरपालिकाले 1,50,000 जरिमाना गरेको हो। कालिन्चोक ट्रेडिङ नेपाललाई महानगरपालिकाले जरिमाना गरेको हो। बजार व्यवस्थापन तथा अनुगमन ऐन 2077 को दफा 29 को खण्ड ङ बमोजिम जरिमाना गरिएको पत्रमा उल्लेख गरिएको छ। जरिमाना 7 दिनभित्र तिर्न भनिएको छ। अखाद्य पदार्थ देखिएका उत्पादन तुरुन्त फिर्ता लैजानु पर्ने, सिलबन्दी राम्रो
राम्रो नभएको बोतल कम्पनीबाट गर्नु र डिस्ट्रिब्युटरबाट रिटेलमा सामग्री दिँदा पूर्ण रूपमा चेक जाँच गरेर मात्र पठाउनु होला, जरिमाना चेक काटिएको पत्रमा भनिएको छ। गत साउन 28 गते बजार व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण समितिको बैठकमा उपमेयर सुनिता डङ्गोलले खुल्ला रूपमा बेचिने खानेकुरा, पेय पदार्थ, गुणस्तर, तरकारी र फलफुलको बजारमा निगरानी बढाउने भनेकी थिइन्। बर्खायाममा पानीसँगै फैलिने संक्रमण रोग फैलिन नदिन बजारमा हुने व्यापारिक क्रियाकलापहरूको अनुगमनका लागि तत्काल परिचालित हुने योजना बनाउन समेत उनले निर्देशन दिएकै थिइन्। दर्शकबिन उक्त निर्णयसँगै बजारमा अखाद्य वस्तुको बिक्री रोक्नको लागि उनले अनुगमनलाई कडाई गरेकी हुन्। दर्शक महानुभावहरू, यसैबीच आउनु सरको समाचारतर्फ लागौँ। साताको पहिलो दिन आज आइतबार शेयर बजारमा निकै ठुलो गिरावट आएको छ। 20.54 अङ्कले घटेर शेयर बजार परिसूचक 1993.38 बिन्दुमा पुगेको छ। आज 280 कम्पनीको 38,95,236 किता शेयर खरिद र बिक्री हुँदा 1,26,27,67,876 रुपियाँ बराबरको कारोबार भएको छ। त्यस्तै आज क वर्गको कम्पनीको माकअप सेन्सेटिभ इन्डेक्स पनि घटेको छ। आज 3.44 अङ्कले घटेको सेन्सेटिभ इन्डेक्स 382.11 बिन्दुमा पुगेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय शेयर बजारमा निकै ठुलो गिरावट भएको छ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले धरानको पछिल्लो अवस्थाका सम्बन्धमा सामाजिक सद्भावका लागि सबैलाई अपील गरेका छन्। शनिबार साँझ एक विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री प्रचण्डले सामाजिक एकतामा खलल पुग्ने, कार्यबाट टाढा रहिदिन र सद्भावको पक्षमा उभिदिन स्थानीय र सबै धर्मावलम्बीहरूलाई अपील गरेका छन्। उनले भनेका छन्, सामाजिक एकतामा खलल पुग्ने कार्यहरूबाट टाढा रही एकता र सद्भावको पक्षमा उभिन र समस्या समाधानका निमित्त आफ्नो ठाउँबाट सद्भाव पहल लिनु हुन धरानवासी जनसमुदाय लगायत सम्पूर्ण नेपालीमा हार्दिक अपील गर्दछु। कसैले कसैको धर्म र भावनाप्रति नकारात्मकता, द्वैध बढाउने तथा एक अर्काको धर्ममा खलल पर्ने गरी कुनै पनि काम व्यवहार गर्न निषेध गरिएको पनि प्रधानमन्त्री प्रचण्डले स्मरण गराएका छन्। उनले भनेका छन्, कसैले कसैको धर्म र भावनाप्रति नकारात्मकता, द्वेष बढाउने तथा एक अर्काको धर्ममा खलन पर्ने गरी कुनै काम व्यवहार गर्नु कानुनत निषेध गरिएको छ। यसका साथै हामी जुनसुकै जाति, भाषा, धर्म र सम्प्रदायका मानिसहरू भए पनि सामाजिक सम्बन्ध र सहकार्य बिना हाम्रो व्यक्तिगत जीवन र सामाजिक प्रणालीले पूर्णता प्राप्त गर्न सक्दैन। त्यसर्थ हाम्रो एकता, सद्भाव र सहकार्य भावनात्मक सम्बन्धका साथै सामाजिक प्रगति र विकासका निमित्त अपरिहार्य समेत रहेको प्रधानमन्त्री प्रचण्डले बताएको छ। केही दिन यता सांस्कृतिक नगरी धरानमा भइरहेका गतिविधि र त्यसले हाम्रो सद्भाव एवं एकतामा पार्न सक्ने नकारात्मक प्रभावबारे नेपाल सरकार गम्भीर रहेको भन्दै उनले विज्ञप्तिमा बताएका छन्। हरेक समस्या र विमतिहरूलाई संवाद, सहमति र सहकार्यका बलमा समाधान गर्न सकिने भएकाले त्यसतर्फ गम्भीर हुन पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ध्यान आकर्षण गराएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय धरानमा गाई काटेर खाएको विषयले हिन्दूवादीहरू निकै आक्रोशित भएका छन्। हिजो हिन्दूवादीहरूले निकै ठुलो प्रदर्शन गरेका हुन् भने झडपको स्थिति देखेर सो स्थानमा दर्शक महानुभावहरू कर्फ्यू समेत जारी गरिएको थियो। दर्शकबिन, सुनसरीको धरानमा बौद्धिक सत्य, सनातन हिन्दू धर्मको रक्षा र सद्भावको आह्वान गर्दै हिन्दू धर्मका सङ्घ संस्थाहरूले प्रदर्शन गरेका हुन्। शनिबार सधर्मको रक्षा आह्वान गर्दै धरान बाहिर शान्तिपूर्ण र्याली निकालिएका विभिन्न हिन्दू सङ्घ संस्थाहरू तरहारको पानीपियामा आन्दोलित भएका हुन्। शुक्रबार मध्यराति धरानमा निषेधाज्ञा जारी भएको छ। हिन्दू धर्मावलम्बीहरूको प्रदर्शनलाई निषेधाज्ञा क्षेत्र बाहिरै रोक्न सुरक्षा व्यवस्था कडा पारिएको हो। हिन्दू धर्मका अगुवाहरूको नेतृत्वमा निस्केको र्यालीमा हजारौं सर्वसाधारण सहभागी भएका थिए। धरान उपमहानगरपालिकामा केही साता अघि सार्वजनिक रूपमा गोरु काटेर भोज गरिएको विरोधमा आन्दोलन सर्किएको छ। हिन्दू धर्मावलम्बीहरूले गाई गोरुलाई आस्थाले पूजा गर्ने गरेका छन्। एक धर्मावलम्बीहरूले
एक धर्मावलम्बीहरूले अर्को धर्मावलम्बीहरूको आस्थाको केन्द्रमाथि प्रहार गरेको भन्दै कोशी प्रदेशमा यति बेला आन्दोलन चर्किँदै गएको छ। दर्शक महानुभावहरू, धरान छिर्न नपाएपछि इटहरीमै समेत हिजो प्रदर्शन भएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता म हिन्दू धर्मको विरोधी होइन, सबैको प्रकृति पूजक हुँ भन्दै धरानका मेयर हर्क साम्पाङले अभिव्यक्ति दिए तापनि उनले सामाजिक सञ्जालमा भड्काउ दिने खाले अभिव्यक्ति दिँदै आएका छन्। धरान उपमहानगरपालिकामा धार्मिक तथा सामाजिक विवादले उग्र रूप लिन थालेपछि त्यहाँका मेयर हर्क साम्पाङले आफू हिन्दू धर्मको विरोध हुँदै नभएको दावी गरेका छन्। छिनछिनमै उनले विभिन्न खाले टीका टिप्पणी गर्दै फेसबुकमा मानिस भड्काउने चलखेल गरेका छन्। दर्शकबिन, यता भने कोशी प्रदेशमा यति बेला निकै ठुलो आन्दोलन चर्किरहेको बेला केपी शर्मा ओलीले फेरि भड्काउ अभिव्यक्ति दिएका छन्। कोशी प्रदेश नै उपयुक्त नाम हो भन्दै केपी शर्मा ओलीले भनेका हुन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सबै प्रकारको विभेद र असमानताको अन्त्य गरिनुपर्ने बताउँदै गिरिनगर दमकमा आज कार्यकर्ता भेलाहरूलाई सम्बोधन गर्दै उनले सामाजिक न्याय प्राप्तिका लागि जात र धर्मका नाममा विभेद गर्न नमिल्ने बताएका हुन्। उनले कोशी सबै जात जाति भाषा भाषीको अपनत्व हुने साझा नाम भएको पनि धारणा राखेका छन्। उनले केचना जस्ता होच स्थानबाट सगरमाथाको फेदसम्म मान्छेलाई मिल्ने नाम कोशी प्रदेश नै उपयुक्त भएको दावी गरेका हुन्। कोशी प्रदेश नामाङ्करण हुँदा सबैलाई राम्रो हुने भन्दै उनले जातीयका नाममा विवाद गर्न नहुने समेत बताएका छन्। पछिल्लो समय प्रदेशलाई लिएर पनि दर्शक महानुभावहरू निकै ठुलो सो स्थानमा आन्दोलन समेत हुने गरेको छ। दर्शकबिन, यता नेपाली काङ्ग्रेसले धरानमा सामाजिक धार्मिक राजनीतिक सद्भावका लागि अपिल गरेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले शनिबार विज्ञप्ति जारी गर्दै नेपालीको सद्भावना र चाहना विपरीत धार्मिक सामाजिक सद्भाव भड्काउने गतिविधि कसैको पनि हितमा नहुने स्पष्ट पारेका छन्। यसबाट उत्पन्न हुने धार्मिक सामाजिक तथा राजनीतिक अस्थिरता र अराजकताको धमिलो पानीमा खेल्न खोज्नेका दृश्य अदृश्य शक्तिहरूलाई सहयोग पुग्ने भन्दै सभापति देउवाको भनाइरहेको छ। दर्शकबिन, देउवाले परापूर्व कालदेखि विभिन्न जात जाति धर्म सांस्कृतिक र सम्प्रदायका नागरिकहरू आपसी सम्मान र गैर सद्भावले मिलेर बसेका मात्र नभई राष्ट्र निर्माण र विकासका लागि हात्तीमालो गर्दै आएको स्मरण गराएका छन्। सभापति देउवाले नेपालको कानुनले हरेक व्यक्ति र सम्प्रदायहरूलाई धर्म संस्कृति र आस्थामा चोट नपुर्याई आफ्नो धर्म संस्कृतिको पालना गर्ने स्वतन्त्रता प्रदान गरेको कुरा पनि भनेका छन्। कसैको धर्म सांस्कृतिक र परम्पराप्रति कसैले दखल पुर्याउन उचित नहुने उनको भनाइरहेको छ। सभापति देउवाले यसले निम्ताउन सक्ने परिस्थिति बेलैमा अनुमान गरी हरेक व्यक्ति समुदाय र सम्प्रदाय सचेत र संयम हुन आजको आवश्यकता भएको उल्लेख गरेका हुन्। राजनीतिक दल, स्थानीय जनप्रतिनिधि र धार्मिक सङ्घ संस्था एवं समाजका अग्रज व्यक्तिहरू एक ठाउँमा उभिएर सबै जाति धर्म एवं सम्प्रदाय बीचको आपसी एकता र सद्भाव कायम राख्ने महान कार्यमा जुट्न उनले अपिल गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमाले आफ्नो दावी गर्दै काङ्ग्रेस अहिले चिरनिन्द्रामा छ। बिउजिएको दिन सरकार ढल्ने ठोकुवा गरेको छ। नेकपा एमालेका प्रभावशाली नेता एवं पूर्व मन्त्री शेरबहादुर तामाङले अहिलेको सरकारले सुशासनलाई केवल स्टन्ट मात्रै बनाएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा नेता तामाङले सरकारले ललित निवास सुन काण्ड तस्करी नक्कली उठानी शरणार्थी प्रकरण लगायतका विषयलाई निष्कर्षमा पुर्याउन नसक्ने बताएका छन्। उनले हुटानी शरणार्थी प्रकरणमा अनुसन्धानको सुई घुमेर सम्भावित देखिएका मान्छेहरूलाई अलग्गै बाहिर राखेर अभियोजन दर्ता भएको समेत आरोप लगाएका छन्। उनले सम्भावित मानिसहरूले अनुसन्धानको दायरामा नलिई अभियोजन हुनाले उक्त प्रकरण अन्तिम निष्कर्षमा पुग्दैन भन्ने नेकपा एमालेको निष्कर्ष रहेको उनले बताएको छन्। त्यसै गरी ललिता निवास जग्गा प्रकरणमा नाम मुछिएका मानिसहरू सबै आर्थिक लाभकै कारण संलग्नता नभए पनि न्यायिक प्रश्न उठेपछि न्यायिक कसीमा जाँचिनुपर्ने उनले बताएका छन्। ललिता निवास जग्गा प्रकरणमा संलग्नता भनिएका अहिले हामी फलानो पनि भनेर जसरी नाम चर्चा गर्छौँ, कतिपय व्यक्तित्वको सम्बन्धमा आर्थिक लाभकै सन्दर्भमा आफूहरूलाई संलग्न गरेर
निर्णय गर्यो भनेर म भन्दिनँ, तर न्यायिक हिसाबले प्रश्न उठेपछि एकचोटि न्यायिक कसीमा जाँचिनुपर्ने भन्दै उनले नेकपा माओवादी केन्द्रका नेताहरूलाई सङ्केत गरेका छन्। अहिलेको सरकारको आयु काङ्ग्रेस बिउजिएको दिनसम्म मात्रै भएको रहने उनले नेता तामाङले बताएका छन्। काङ्ग्रेस अहिले चिर निन्द्रामा रहेको र कहिलेकाहीँ बिउजिएको जस्तो गरे तापनि भ्रष्टाचार